एभ्रिवान नमस्ते रेखाको किचनमा तपाईहरुलाई स्वागत छ। आजको भिडियो चाहिँ एकदमै दामी हुनेछ। आज चाहिँ हामी डुप्लेक्स मशरुम बनाउनु पर्छ, त्यो पनि रेस्टुरेन्ट स्टाइल। मैले चाहिँ डुप्लेक्स मशरुम बनाउनुको लागि चाहिँ यसरी डन्ठालाई सबै निकालिसकेको छु। तपाईहरु पनि यस्तै गर्नुस् होला। अब चाहिँ हामी मशरुमलाई बोइल गर्नुपर्छ। मशरुमलाई बोइल गर्नुको लागि चाहिँ मैले यहाँ कम्ती नुन अनि हल्दी हालेको छु। अब म हाल्दैछु यसमा मशरुम हालिसकेपछि चाहिँ हाई फ्लेममा 2 मिनेट बोइल गर्नुस् होला। मशरुम चाहिँ हाम्रो पाकिसकेको छ। अब चाहिँ हामी मशरुमलाई तारेर त्यसको जति पनि एक्स्ट्रा पानीहरु छ हो त्यसलाई निकालेर अलिक सुक्खा बनाउनु पर्छ। हेर्नुस् त यसरी निचोरेर तपाईहरु सुक्खा बनाउन सक्नुहुन्छ। अब चाहिँ हामी मशरुममा लाउने फिलिङ बनाउनु पर्छ। फिलिङ बनाउनुको लागि चाहिँ मैले चाहिँ यहाँ बोइल पोटेटो लिएको छु, मसिनो काटेको मशरुमको स्टिक, प्याज, गाजर, क्याप्सिकम, अब म हाल्दैछु यसमा पिज्जा सिजलिङ, ब्ल्याक पेपर पाउडर, जीरा पाउडर, धनिया पाउडर, रेड चिली पाउडर, नून, सोया सस, टमेटो केचप, यो सबै हालिसकेपछि चाहिँ मजाले मिक्स गरेर हामी यसको फिलिङ रेडी बनाउनु पर्छ। अब म हाल्दैछु यसमा चीज चाहिँ मैले अगाडि ग्रेट गर्नु बिर्सेछु, त्यही कारणले मैले अहिले हाल्दैछु। तपाईहरु चाहिँ एकैचोटी हालेर मिक्स गर्नुस् होला। यदि तपाईहरु चीज हाल्न चाहनुहुन्छ भने नभए नहाल्दा पनि हुन्छ। तपाईहरुलाई रेस्टुरेन्ट स्टाइल बनाउनु छ भने चाहिँ चीज हालेर बनाउनुस्, नभए चाहिँ त्यतिकै बनाउँदा पनि हुन्छ। अब चाहिँ हामी मशरुममा फिलिङ भर्नुपर्छ। फिलिङ भर्दाखेरि चाहिँ यसरी कम्ती लिएर फिलिङ भर्नुस् होला। यति भक्कु बेसी नलिनुस् होला। फिलिङ भरिसकेपछि चाहिँ यसरी माथिबाट जुन तपाई मशरुम लाउनुहुन्छ तलको मशरुम र माथिको मशरुमको साइज चाहिँ एउटै हुनुपर्छ। एउटै बनाउनु भयो भने चाहिँ देख्दाखेरि पनि राम्रो देख्छ। अलगै माथिको अलगै साइज तलको अलगै साइज भयो भने चाहिँ देख्दाखेरि पनि राम्रो देख्दैन। मैले सबै मशरुममा फिलिङ भरिसकेको छु। अब चाहिँ हामी मशरुमलाई कोट गर्नुको लागि ब्याटर बनाउनु पर्छ। ब्याटर बनाउनुको लागि मैले चाहिँ यहाँ 2 चम्ची कर्न स्टार्च, 2 चम्ची मैदा लिएको छु, सानो चम्चीको आधी चम्ची नुन, कम्ती मैले रेड चिली पाउडर हालेको छु, सानो कम्ती कलरको लागि। यदि तपाईहरु हाल्न चाहनुहुन्छ हाल्नुस्, नभए नहाल्दा पनि हुन्छ। अब चाहिँ हामी कम्ती पानी हाल्दै सेमी थिक ब्याटर बनाउनु पर्छ। ब्याटर चाहिँ हाम्रो बेसी पातला पनि हुँदैन, बेसी मोटो पनि हुनुहुँदैन, सेमी थिक बनाउनुस् होला। अनि चाहिँ ब्याटर बनिएर रेडी भइसकेको छ। अब चाहिँ हामी मशरुमलाई यसरी डिप गर्नुपर्छ। हेर्नुस् त मशरुम कस्तो मजाले कोट भएको छ। ब्याटर चाहिँ हाम्रो पर्फेक्ट बनिएको छ। अब चाहिँ हामी ब्रेड क्रम्बमा कोट गर्नुपर्छ। मैले चाहिँ यो ब्रेड क्रम्ब चाहिँ ब्रेडलाई मिक्सीमा पिसेर ब्रेड क्रम्ब बनाएको हो। तपाईहरु पनि यसरी नै बनाउन सक्नुहुन्छ। हेर्नुस् त कस्तो मजाको भएको छ। मैले चाहिँ सबै मशरुमलाई कोट गरिसकेको छु। अब चाहिँ हामी फ्राई गर्नुपर्छ। फ्राई गर्दाखेरि चाहिँ मिडियम फ्लेममा फ्राई गर्नुस् होला। अनि जब तपाई मशरुम हाल्नुहुन्छ त्यतिखेर चलाइ नहाल्नुस् होला। त्यतिखेर चलाइहाल्नु भयो भने चाहिँ हाम्रो जो जति पनि ब्रेड क्रम्ब हामीले कोट गरेको छ त्यो सबै निस्किहाल्छ। जबसम्म एकपट्टि सेट हुँदैन तबसम्म मशरुमलाई चाहिँ नचलाउनुस् होला। हेर्नुस् त कस्तो मजाको भएको छ। हाम्रो ब्रेड क्रम्बहरु निस्केको छैन, मजाले सबै कोट भइसकेको छ। एकपट्टि जब पाक्छ तब मात्रै तपाई मशरुमलाई फेरि टर्न गर्नुस् होला। हाम्रो चाहिँ मशरुम पाकेर रेडी भइसकेको छ। तपाईहरुलाई यो डुप्लेक्स
मसरुमको रेसिपी कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोस् होला। यदि राम्रो लाग्यो भने फ्रेन्ड्स अनि फ्यामिलीहरूसँग सेयर पनि गरिदिनुहोस् होला। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकनको घन्टीलाई पनि दबाउनुहोस् होला, किनकि बेल आइकनको घन्टीलाई दबाउनु भयो भने जब म नयाँ भिडियोहरू हाल्छु तपाईँकोमा नोटिफिकेसन आइहाल्छ। यस्तो मिठो मिठो रेसिपी लिएर तपाईँहरूसँग आउने नै छु। तबसम्मको लागि बाई बाई, टेक केयर।